पनि आफ्नो भूभाग भारतले अतिक्रमण गरेर प्रकाशित गरेको नक्सालाई भारतको नयाँ संसद भवनमा राख्नुको कारण र स्पष्टीकरण दिनुपर्ने माग उठाउँदै आएको छ। भारतले भने आफ्नो नक्साबारे फरक धारणा व्यक्त गरेको छ, जसमा भनेको छ यो प्राचीन राजा अशोकको बेलाको ऐतिहासिक नक्सा हो, त्यसैले यसलाई राजनीतिकरण नगरौं। तर दर्शकवृन्द, तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने कहिले पनि नेपालको लुम्बिनी र कपिलवस्तु भारतको भूभागमा थिएन। सायद त्यो प्राचीन कालमा नै किन नहोस्, यो नितान्त नेपालकै भूमि भएको पुष्टि विभिन्न अन्तर्राष्ट्रिय स्तरबाट नै बताइएको छ। दर्शकवृन्द, बालेनले चालेको यो कदमप्रति के कस्तो साथ पाउलान् र आगामी दिनमा यो विषयले कस्तो रूप लेला त्यो भने हेर्न बाँकी नै छ। नेपालमा कालापानी लगायत भारतबाट अतिक्रमित नेपाली भूभाग फिर्ता ल्याउनुपर्ने माग जोडतोडले उठिरहेको समयमा भारतका विदेश मामिला विज्ञ एक पत्रकारले पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्मको ग्रेटर नेपाल सार्थक हुन सक्ने आधार प्रस्तुत गरेका छन्। यूएशियन न्यूज नेटवर्कका दिल्ली स्थित सम्पादक एवं भारतका विदेश मामिलाका जानकार वरिष्ठ पत्रकार पुष्प रञ्जनले भारतीय अखबार दैनिक ट्रिब्युनमा लेख मार्फत कालापानी विवादबारे आफ्नो दृष्टिकोण प्रस्तुत गरेका छन्। हालै प्रकाशित उनको लेखमा कालापानी विवादको इतिहास, ब्रिटिस भारत र नेपाल बीच भएको सुगौली सन्धि तथा नेपाल र भारत बीच सन् 1950 मा भएको मैत्री सन्धिलाई तिनको मर्म र उद्देश्य खुलाउने गरी व्याख्या गरिएको छ। 2 डिसेम्बर